नमस्कार दर्शक तथा श्रोता स्वागत छ तपाईँलाई नेपाली कथाको आठ सय बयासी भिडियोमा आजको भिडियोमा मैले कथाकार गोविन्द बहादुर मल्ल गोठालेद्वारा लेखिएको कथा मैले सरिताको हत्या गरेँ लिएर आएको छु आशा छ तपाईँलाई मनपर्नेछ सर्वप्रथम लागौँ कथाको संक्षिप्त विवेचनातर्फ मैले सरिताको हत्या गरेँ कथा गोठालीका अपराध मनोवैज्ञानिक कथाहरूमध्येको एक उत्कृष्ट कथा हो मैले सरिताको हत्या गरे जस्ता चार शब्दहरू मिली भनेको यसको शीर्षक एउटा सरल वाक्यका रूपमा रहेको छ यस कथाको शीर्षक र यसमा प्रयोग गरिएका घटना पात्र आदिका बिच सोझो सम्बन्ध रहेको छ यस कथाको मुख्य पात्र मले एउटी सरिता नामकी केटीसँग प्रेम सम्बन्ध कायम गरेको तर त्यस केटीलाई यस जीवनमा पाउने सम्भावना छिन रहेको देखि उसलाई परलोकमा पाउने सोच राखी उसको हत्या गरेको अनि उक्त हत्या आफैले गरेको हुँ भनी स्वीकार गरेका घटनालाई यस कथाको कथावस्तु बनाइएकोले यो शीर्षक सार्थक रहेको देखिन्छ यो मनोविश्लेषणात्मक कथा हो सुरुमा आफैले मन पराएकी केटी सरितासँग अनुहार जुदाएर बोल्न हिम्मत गर्न नसक्ने म पात्र साथीहरूका लयमा लागेर गुप्ती कोठीमा पुगेर अनेकौँ को आइमाईसँग शारीरिक सम्पर्क राखेपछि सरितासँग खुलेर कुरा गर्न थाल्दछ सानै सदा आमाबुबाले छाडी पर्लो गएपछि म पात्र असामान्य मनोदशामा पुग्छ र क्रमशः उसमा अपराध मनोप्रवृत्ति पैदा हुन्छ यस कथामा लामा छोटा गरी छयासी अनुच्छेद रहेका छन् र यो केही लामो आकारको कथा हो केही मात्रामा नेवारी भाषाको प्रभाव परेको देखिए पनि यसको भाषा शैली सरल र आकर्षक छ लागौँ कथा मैले सरिताको हत्या तर्फ कथा मैले सरिताको हत्या गरेँ म यति यति अशक्त र यति भित्रभित्र कठ्याङ्ग्रिएको छु कि मेरो मर्ने एक मात्र इच्छा समेत मरिसकेको छ म बाँचिरहेछु खालि बाँचिरहेछु तर किन बाँचिरहेछु बाँच्नको लक्ष्य के हो त्यो आफैलाई सोध्न समेत ममा इच्छा छैन म झ्यालखानाभित्र छु अथवा झ्यालखाना बाहिर छु त्यसपछि सजग हुने समेत ममा शक्ति छैन म खान्छु कहिले काँचो खान्छु कहिले पाकेको खान्छु र बाँचिरहेछु बाहेक अर्को कुनै कुरा छ भन्ने कुरामा पनि म वास्ता गर्दिनँ कहिलेकाहीँ जब अरू म जस्तै अपराधी साथीहरू बोल्छन् झगडा गर्छन् र सारा कोठा धुवाँले डम्म भरेर आफ्ना चुलो बाल्छन् र आफू जिउँदैछन् भन्ने साबित गर्छन् म झस्कन्छु ओहो म अझै जिउँदैछु यहाँ यो कोठामा बस्ने म जस्तै अपराधी ज्यान मार र ढाकाहरू बिसजना छन् हामी सबै सँगसँगै टाँसिएर सुत्छौँ र नसुतेको बखतमा परस्परमा कुरा गर्छौँ र एकले अर्को मुखमा हेर्छौँ ती सबैको अनुहारको विकृति मलाई यति स्वाभाविक लागिसकेको छ कि म त्यसप्रति ध्यान समेत दिन्न मैले ज्यान मारेको हुँ हो म ज्यानमा रहँ हत्यारा हुँ मैले सरितालाई मारे उसको सार सौन्दर्य र उसको जवानी र उसको आँखामा भएको करुणा र हिस्सेहरूलाई यही हातले हत्या गरे उसको हृदयभित्र उसको लास प्रेम र स्नेहलाई समेत यही हातले लुप्त गरिदिए उसको वंशानुक्रमलाई समेत यही हातले सदाको लागि टुक्राइदिए मैले सरितालाई यही हातले मारे यही हातले पाँच वर्षको उमेरमा तोते बोली बोले बोलेझैँ गरेर क क लेख्न सिकायो पढेको कुरा लेखेर म्याट्रिक पास गर्यो र यस्तै मलाई थर्ड इयरसम्म पनि पुरा यही हात बाटोमा परिरहेका दुखीहरूको सुश्रासु गर्न चलबलाउँथ्यो कलाकृति गर्न उकुस मुकुस हुन्थ्यो तर अब सरिताको हत्या गरेपछि निसङ्ग छ चा, चुपचाप छ चा, सुसुप्त छ भात पकाउन अल्मलिएको र मुखमा गाँस राख्न उठेको जब यो हातलाई देख्छु म विरक्त भएर खिस्सा हाँस्छु अझै यो जिएकै छ सरिता सबैका लागि व्यतीत समयको एक झिल्का चाहिँ भइसक्यो होली त्यस्तै सपनामा आउने एक आकृति चाहिँ भइसके होली खालि आमा बाबु बाहेक हरेक श्वास प्रश्वासमा एक्लै छोरी एउटै मात्र सन्तान भएकीले स्मृति मात्रै नभएर सजीव भएर सुस्केर हालिरहेकी होली त्यो सरिता भावना रूपमा मभित्र पनि सुसुप्त छ मैले उनको अनुहार सम्झने कोसिस गर्न छोडिदिइसकेँ मलाई राम्ररी अनुहारको सम्झना हुँदा पनि हुँदैन त्यो अनुहार आवरणले छोपिए चाहिँ अस्पष्टले अल्मलिएको हुन्छ मलाई खाली सरिताको पूर्णता जुन त्यतिकै अमूर्त छ त्यसको आभास भइरहन्छ सायद म त्यसैको प्रेरणाले जिरहेछु मैले सरितालाई मारे तर मानिसहरू अलिक विश्वास राखेर रा सम्झन्छन् कि मैले गहना र लुगाफाटो लिन उसलाई मारे र त्यो गहना र लुगाफाटो कुनै बेस्यालाई दिन उसलाई मारे एक मात्र कारण यही हो र त्यसबाहेक अर्को कारण हुनै सक्दैन भन्ने अन्तत विश्वास लिएर जब मानिसहरू बोल्दछन् मलाई मरिमरी हाँस्न मन लाग्छ म हाँस्छु म प्रति केही सहानुभूति भएकाहरू मलाई त्यस बखत बौला सम्झन्छन् र अरू ज्यानमारा मात्रै सम्झने मलाई मा राक्षसीय विवाद छ यी यहाँ भएका ज्यानमारा कैदीहरू समेतको आँखामा अविश्वासले परिहास रूप लिन्छ जब म उनीहरूलाई भन्छु मैले सरितालाई लुगाफाटो र गर्नको लागि मारेको होइन प्रेमको कारणले मारेको हो म मा उनीहरूलाई कति सम्झाउन खोज्दछु सरिताको समग्रतालाई अनन्त समयको लागि प्राप्त गर्न मैले उसलाई मारेको हो तर उनीहरू सम्झँदै सम्झँदैनन् र मुल्टो हल्लाएर बस्छन् पछिको विकृति आफूले अनुभव गरे जस्तै मलाई पनि त्यस्तै विकृति भएको ठानेर उनीहरू आपसमा मुख हेराहेर गरेर हाँस्छन् मैले अब उनीहरूलाई सम्झाउन छोडिसके म राति नेतमा पनि हाँसेको हुन्छु र मसँगै टाँसिएर सुतेको अर्को ज्यानमारले मलाई घचघचाएर उठाउँछ त्यस बखत सरिता जिउँदै थिए सरिताको अनुहार देख्न साथ उसको नजिक पुग्न साथ मलाई दन्ते कथा र त्यस्तै ते पौराणिक कथाका आइमाईहरूको आभाज सुन्थ्यो तर कुन कथाको कुन स्वास्नी मान्छे म मा ठम्याउन सक्दिन थिएँ तर कथामा भएको कुनै पनि सरिता हुँदैनथे ऊ आफ्नो छुट्टै व्यक्तित्व लिएकी सरिता मात्रै हुन्थे सरिता आयमा पढ्दै थिएँ जब जब ऊ पढिरहेकी हुन्थे किताबमा एकाग्र भएर झुकेको उसको बदनको भानकीलाई म निहारिरहन्थेँ अनि जब टाउको उठाएर चेतना फुरेको सन्तुष्ट आँखाले मतिर र त्यस्तै चारैतिर हेर्दथी मलाई उसको चारैतिर आवा फैलिए जस्तो लाग्दथ्यो उप्रति श्रद्धा र प्रेमले देवीको मूर्ति अघिल्तिर आस्तिक घुँडा टेकेर बसेझैँ मलाई आफू बसेको भान हुन्थ्यो जब ऊ किताब बोकेर कलेजतिर हिँड्दथे उसको पाइला कुनै नरम चिज कुल्चेर हिँडे हिँडेझै सन्तुलित हुन्थ्यो बाटोमा हिँड्ने मानिसको आँखा पनि उसको हिँडाइको साथसाथै सन्तुलित हुन्थे मलाई त्यस बखत ती सब हेर्ने मानिसहरूको आँखालाई आफ्नो आँखामा समावेश गरेर एक नाचसँग सरिता हिँडिरहेको हेरिरह जस्तो लाग्थ्यो उसले पन्जाबी लभेदा सुरुवात लगाउन छोडिसकेकी थिए र साडीले उसको शारीरिक सौन्दर्यसँगसँगै उसको हिँडाइको चाललाई पनि कलापूर्ण बनाउँथ्यो उसको लुगाको रङ्ग सधैँ एक रङ्गी हुन्थ्यो ऊ भन्दथे मलाई झिलिमिली मन पर्दैन उसको लुगासँगै उसको सौन्दर्यले आँखा तिर्मिनाउँदैनथ्यो बरु उप्रति शुभ्र एकाग्रता पैदा गर्दथ्यो म जब जब सरितासँग एक्लै हुन्थेँ म राम्ररी उसको मुख हेर्न सक्दिन र उसँग आँखा जुदाउन सक्दिन मलाई आफ्नो आत्मविश्वास हराए जस्तो हुन्थ्यो मलाई यस्तो लाग्थ्यो म एकै झक्कामा सरितासँग यस्ता व्यवहार गरौँला जसले गर्दा उरोली रिसाउली मलाई भयले किचे जस्तो हुन्थ्यो कहीँ उसबाट फैलिएको हावा एकैझम्कामा लुप्त होला र उसको शुभ र सौन्दर्य कुरूप होला हामी स्कुल कलेजको कुरादेखि लिएर सिनेमा लगायतको कुरा गर्थ्यौँ हामी आफ्नो मगजले भेट्टाएसम्मका ठूला ठुला कुरादेखि लिएर टोल र घरका साना साना कुरा समेत गर्थ्यौँ तर सरिता यस्तरी उत्फुल्ल भएर कुरा गर्दथे कि म बराबर एकछिन स्तब्ध भएर उसलाई हेरिरहन्थेँ म भित्र मुटुमा झुन्डिरहेको डरले मलाई अचानक अट्ठ्याउँथ्यो तर सरितालाई यो थाहा थिएन र आफ्नै उमङ्ग र उत्साहले अनुप्राणित भएर कोठाभरि व्याप्त भएकै हुन्थे हेर्दा हेर्दै मलाई ऊ देखेर लाज लाग्न थाल्यो र म अन्य मनस्क भएको स्वाङ गरेर सकेसम्म उसको मुख हेर्दिन थिएँ तर त्यस दिनपछि एक्लै छँदा पनि सरिताको मुख राम्ररी हेर्न सक्ने भएँ र उसँग आँखा जुदाउन समर्थ पनि भए जुन दिन म टोलको साथीसँग पैसा साथी तिर्यो भने स्वास्नी मान्छेको शरीरसँग मनग्ञे खेल्न पाइने गुप्ती ठाउँमा पुगे गुप्ती ठाउँमा पुगेको दिनपछि म आफूभित्र रहेको अकास्मात मोटो अठ्याउने डरबाट मुक्त भएँ र सरितासँग आँखा जुदाउन समर्थ भएँ मैले सरितासँग के चाहेको हो मलाई अस्पष्ट थियो खाली रहिरहिकन मलाई यो भावनाले समाउँथ्यो सरिताको शरीरको बानकीलाई बाँच्न आउने बगलीको रुमाल पट्याए चाहिँ पट्याएर छातीमा टाँसिएको बगलीमा सम्हालेर रा राखौँ स्वास्नी मान्छेको शरीरसँग खेल्न म त्यस्तै गुप्ती ठाउँमा पाउँथेँ जहाँ राम्रो नराम्रो स्वास्नी मान्छेको मलाई वास्ता थिएन त्यस्तै तरुणी र अधवैसेको पनि मलाई वास्ता थिएन पछि मलाई ती स्वास्नी मान्छेको अनुहार समेतको स्मरण हुँदैन थियो मेरो शरीरको रगतको जवानीको बासना र मभित्र भएको उत्तेजना जनित अत्याचारको भावनालाई म ती स्वास्नी मान्छेको शरीरले निभाउँथे तर सरिताको कुमारी त्यो त्यो छोयो कि टुट्यो र उसबाट निस्केको हावा त्यो छोकी निप्छ मलाई यस्तो भान हुन्थ्यो हो, मलाई लाग्थ्यो सरिता अर्कै महान कुरा हो जुन मेरा निम्ति ज्ञानातीत छ ऊ त्यस कुराका निम्ति सृष्टि भएकी हो र त्यस महान कुराका निम्ति उसको पवित्रता सुरक्षित रहनु पर्दछ म दिनको एक न एकचोटि सरितालाई भेट्थेँ र त्यस्तै ते राति सहरको गल्ली गल्ली चारेर चिनेको गुप्ती ठाउँहरूमध्ये एकमा पुग्थे म दिनभरि शारीरिक थकानले शिथिल रहन्थे म दिन दिन, दिन गम्भीर हुँदै गए त्यस्तै सरितामा पनि केही परिवर्तन भएको मैले अनुभव गरेँ ऊ पहिले जस्तो उत्फुल्ल देखिँदैनथे दे उत्तरदायित्वको बोझ बोक्न सुरु गरे झैँ ऊ देखिन लागे जब म अर्कोतिर फर्कन्थे ऊ मलाई एक टकसँग हेर्दथे र जब म ऊतिर हेर्दथेँ ऊ ओलीको आँखा अर्कैतिर फर्काउँथे म अचेल कम जान लागे एक दिन सरिताले आशङ्कित भएर सोधी तपाईँलाई के भयो मैले त्यसको जवाफमा केही हाँसेर सोधेँ तिमीलाई के भयो उसको मुख एकदम रातो भयो म उसलाई आफ्नो मनको कुरा भन्न खोजिरहेको थिएँ जुन मैले भन्न सकिनँ मलाई आफैलाई पनि आफ्नो मनको कुरा अस्पष्ट भइरहेको थियो र म पनि अल्म लिएर मुख रात पारेर बसिरहेँ हेर्दा हेर्दै सरिता उठी र मलाई अचानक आफ्नो मनको कुरा स्पष्ट भयो जस्तो लाग्यो तर मैले त्यो भन्न नपाउँदै ऊ बाहिर निस्किसकेकी थिएँ त्यसपछि त्यस्तो परिस्थिति कहिले पैदा भएन र मैले कहिले पनि आफ्नो मनको कुरा भन्न सकिनँ मैले उसलाई जे भने मलाई लाग्थ्यो त्यो मेरो आफ्नो कुरा होइन त्यो मेरो अस्वाभाविक अर्कै व्यक्तित्वले बोलिरहेको कुरा हो मेरो अर्कै रूपले बोलेको कुरा हो मलाई लाग्थ्यो म सधैँ बहना गरिरहेछु र म एकदम अस्वाभाविक छु केही दिनपछि मेरो कलेज जान एकदम रोकियो एक दिन सरिता मलाई देख्न साथ एकदम आशङ्कित भए म उसको कोठाभित्र पसिरहेको थिएँ ऊ डर र भएले काली निली भई अनि उसले सशङ्कित भएर कोठाको ढोका बाहिर हेरी र माथि कान थापेर सुने बखत म पनि झिलिएर उभिएको उभिएकै भएँ मैले सोचेँ होइन म कुनै अपराध गर्न आएको होइन मौका यही हो मैले आफ्नो मनको कुरा भन्नै पर्छ सा। तर सरिता ढोकाबाट फर्केर साथ मेरो विचार फेरि एकदम अल्मलियो सरिताले निसासिएको स्वरमा भने तपाईँ अब यहाँ आउने नगर्नुहोस् मैले उसको स्वरले बुझे उसको अनुहारको भङ्गीमा र ऊ हिँडेकैले बुझे ऊ जे भनिरहेकी छ त्यो ठिक छ मानौ म मा धेरै दिनदेखि यही कुराको प्रतीक्षामा थिएँ मलाई एक किसिमको सन्चो पनि भयो तैपनि म कोठाबाट बाहिर निस्किन सकिनँ म सरितालाई उभिएको उभिै हेरि नै रहे म सरितालाई उभिएको उभि नै हेरिरहेँ सरिताले रोएको स्वरमा भने किन किन त्यस्तै पनि शङ्का गर्छन् सारा घरभरि सङ्कै शङ्का जति जे भने पनि मान्दैनन् म अझै अवाग थिएँ केही कुराको आवाज सुनेर सरिता आत्तिएर मनिर आएर भनी न तपाईँ जानुहोस् बा आउनु भए जस्तो छ म गम्भीर पाइला चाल्दै ढोकामा पुगेँ सरिताले मेरो पसिलतिर फेरि भने तपाईँ किन कलेज जानुहुन्न म टक्क रोकिएँ र फर्केर सरितातिर हेरेँ मेरो आँखासँग आँखा जुत्न साथ सरिताका आँखाको भावना एकदम बदलियो एकैछिन अघिसम्म त्यो आँखामा सामाजिक डरको साथसाथै खतराप्रति आकर्षण पनि थियो तर अहिले त्यो आँखा एकदम भयभीत थियो र मेरो आँखाले ताने सरिताले मलाई झिमिक्क नगरी हेरिरहे मैले आफैले आँखा ओह्राले मैले केही भन्नै पर्छ मैले आफ्नो मनको कुरो पर्छ मैले फेरि सरितालाई हेरेँ अहिले उसको आँखामा फेरि अर्कै किसिमको परिवर्तन आयो अब त्यो आँखामा भए थिएन त्यो आँखा प्रेम स्नेह र भक्तिले रसाएको थियो र मलाई हेरिरहेको थियो मैले भन्न खोजेको फेरि मेरो मनको मनमै हराए उसो भए म जाऊ म आफ्नै स्वर सुनेर आश्चर्य भएँ मानव त्यो स्वर मेरो होइन यस्तो सुस्केराले फिजेको थियो कि मेरो मानसिक भावनासँग सामन्जस्य भएको थिएन म हिट्ट भनेर ठोकातिर पुगेँ बखत सरिताको स्वर सुन्यो तपाईँ राति राति यताउति जानुहुन्छ अरे हो बदमासहरूको सङ्गत गरेर गली गली चार्नुहुन्छ अरे हो म टक्क रोकिएँ टाउको झुकाएर सुनिरहेको थिएँ ऊ भन्दै गए त्यसो किन गर्नुहुन्छ मानिसहरूले भनेर छुट्टी मैले टाउको उठाएँ र सरितातिर फर्किएँ मेरो ओठमा एकैछिनका लागि हाँसो नाचे जस्तो लाग्यो मैले आफ्नो मनको कुरा खोल्नै पर्छ मेरो ओठमा शब्दहरू आएर चलबलाएँ र फेरि त्यस्तै खामोस भए मलाई आफैलाई अस्पष्ट सरिताको आँखामा अहिले आँसुको पत्रभित्र मलाई आफैलाई अस्पष्ट भएको कुरा सरिताले के बुझ्न सक्ले म विवास भएर उसलाई हेरिरहेँ सरिताको आँखामा अहिले आँसुको पत्रभित्र र त्यस पत्रभित्र भएको उसको आँखाको नानी म भन्दा पनि पर मलाई निहारी रहेको थियो म फर्केर भर्याङबाट ओर्लेँ त्यस दिनपछि म सरितालाई हेर्न बाटोमा कुरिरहन्थेँ मलाई लाग्दथ्यो मैले अरू सब कुरा त्याग गरिसकेको छु म यही एउटै मात्र लक्ष्यका निम्ति जीवित छु कहिले म सरिताको सेतो खास्टोले छोपिएको पिठको भाग मात्रै देख्थेँ जुन बाटोको मोडमा हराउँथ्यो र कहिले फरियाको हल्का फरफरहटसँग हिँडिरहेको उसको खुट्टालाई मात्र देख्थेँ जुन उसका साथीहरूका खुट्टासँग मिसिएर बिलाउँथे कहिलेकाहीँ जब म उसको अनुहारलाई सामान्यबाट देख्थेँ उसको अनुहार एकदम विवर्ण हुन्थ्यो र म आफै लासले जिल्लिएर अर्कोतिर फर्कन्थेँ र उसको अनुहार मेरो आँखा सामान्यबाट हराउँथ्यो म कोठामा एक्लै हुन्थेँ र कोठाका दलिनहरू एक अर्कोमाथि खप्टिएर मलाई घेर्न बसेका मलाई लाग्थ्यो मेरो कोठाको एकातिरको भित्तामा एक ठाउँमा लिउनको चोकटा उब्केको थियो र त्यसै ठाउँमा विभिन्न विकृत अनुहारहरू भन्दथे र मलाई त्यसमा समावेश हुन आऊ आऊ भनेर बोलाइरहेका हुन्थे कोठाको शून्य सदा सर्वदा हावामा कसैले बेथा र पीडाको भारी बोझ बोकेर सुस्केर रा हालिरहेको हुन्थ्यो कहिलेकाहीँ मलाई लाग्थ्यो म आफै त्यहाँ छैन शून्यमा पग्लिरहेको छु तर एकैछिनपछि अचानक म शून्यबाट उभिएर आएको मलाई लाग्थ्यो एकदिन मेरो ठुलो दाजुले मलाई बेसरी गाली गर्थे भन्नुभयो त किन कलेज पनि जानुहोस् पढ्दा पनि पढ्दैनस् दिनभरि कोठामा सुति रहन्छस् के भएको किन फेरि रात रातभरि बेपत्ता हुन्छस् क्या हो पढ्न मन छैन भने पसममा त बस्नुपर्छ म एक्लैले के गर्नु मद्दत त गर्नुपर्छ मलाई दाजुको कुरा मैले आज्ञाकारी झैँ बसेर मोन्टु निहुराएर रा सुनिरहेँ उहाँले पेसा महँगो भएको र जीवनको सङ्घर्ष सम्बन्धी धेरै कुराहरू भन्नुभयो मेरो सानै उमेरमा वा म दस वर्ष हुँदा आमा पनि पढलोक हुनुभएकोले मैले दाजुलाई बाबु जत्तिकै सम्झेको छु मैले जवाफ दिने कुनै कुरै थिएन दाजुले जे भनिरहनु भएको छ त्यो सबै सत्य हो र म दिन पर परदिन बिग्रिरहेको छु त्यो पनि सत्य हो म खाली सुनेर रा बसिरहेँ तर त्यहाँ आफै रहस्यमय शक्ति थियो जो मलाई मबाट खोसेर रा लगिरहेको थियो पढ्न त मैले एकदम छोडिदिएँ पसलतिर त मैले पाइला नै टेकिनँ मैले आफ्नो घडी फाउन्टेन पेन कोट बेचेर रा, रातिको खर्च चलाउन थालेँ पछि दाजुको खल्ती र सेफमा समेत हात हाल्न थालेँ म ती गुप्ती कोठीहरूका स्वास्नी मान्छेहरूप्रति यति क्रूर भए कि ती स्वास्नी मान्छेहरू मबाट मा छुटकारा पाउन मलाई टोक्थे कुट्थे र मेरो कपाल लुज्थे पछि भोलिपल्ट अथवा पर्सिपल्ट जतिसुकै धेरै मोल तिरे पनि मसँग परिसकेका स्वास्नी मान्छे फेरि मसँग मा बस्न मान्दैनथे त्यसरी नमान्नु मप्रति न्याय गरेको मलाई लाग्थ्यो र म खाली खिस्छ हाँसिदिन्थे पछि ती स्वास्नी मान्छेहरूले कुटुनी बुढी अथवा कुरा मिलाउने मानिससँग म त्यहाँ आएँ भने उनीहरू आउने छैनन् भनेर पनि सुने एक दिन सरितासित भेट भयो बाटोको मोडमा र त्यो मोड मेरो जीवनको दुखान्तको चरमतामा पुग्ने मोड पनि थियो मलाई अहिले अझै पनि त्यस बाटोमा हामी दुईको विरुद्ध योजनाबद्ध षड्यन्त्र भए जस्तो लाग्छ नत्र हिँड्दा हिँड्दै बाटोको मोडमा र खालि दुई तिनजना भारी बोकेर हिँडेका मान्छेहरू बाहेक चिनेको मान्छे कोही कतै नभएको वकतमा मा सरितासँग भेट हुनु नपर्ने तर सरितासँग भेट भयो त्यस ठाउँमा जुन ठाउँमा भेट हुने आशा थिएन म हिँडिरहेको थिएँ र हिँड्दा हिँड्दै अचानक सरिता मेरो सम्मुख परेऊ सामान्यको देब्रेतिरको बाटोबाट आइरहेकी थिए हामी दुवैले नदेखेको जस्तो गरेर हिँड्ने मौकै पाएनौँ र चिन्ने मान्छेले हामीलाई देख्लान् भनेर तर्सेर हिँड्ने त्यो परिस्थिति पनि थिएन हामी दुवै टक्क रोक्यौँ र एकले अर्कोलाई हेर्न लाग्यौँ ओठसँग उसका आँखा केही हाँसे मैले उसलाई त्यति नजिकबाट नदेखेको धेरै दिन भइसकेको थियो अहिले उसको हेराइमा सदा सर्वदा टिकिरहने जस्तो विषाद देखेँ र उसको सर्वाङ्गमा जवानीको व्यथाले सुमसुमाइरहेको मलाई लाग्यो सायद मेरो आँखामा अपरिवर्तित गाम्भीर्य जुन क्रूरताको प्रकाशन पनि हो त्यो देखेर केही तर्सी र टाउको निहुराई उसले भने म मा, मामा बाजेको घर घर आएको मलाई लाग्यो युगौँ युगौँदेखि सञ्चित आकाङ्क्षा इच्छा र प्रकाशन नपाएका अनुभवहरू शब्द भनेर पोखिन खोजिरहेछन् मेरो छाती फुलेर आयो र घाँटीमा रा शब्द अटेस मटेस भएर आए तर अचानक ती शब्दहरू मानौँ सधैँ छैनन् भने चाहिँ एकदम खामोस भए म बोल्न सकिनँ र मूर्तिवत विवश भएर खडाको खडै रहे उसो भए म पनि जाउँ त सरिताले भनेँ पख मैले अहिले बोल्न सकेँ हामी फेरि त्यस्तै चुपचाप खडाको खडै रह्यौँ सायद त्यो खडा रहेको क्षण अनन्त हो तिमीलाई भेट्नु छ एकैचोटि भए पनि मैले फेरि भने हुन्छ सरिताले सुस्केर हालेर भने कहिले सरिताले मलाई टोलाएर हेरिरहे एकछिनपछि केही कुराले खोजे झैँ ऊ र दयनीय अनुहार लगाएर मलाई हेर्न लागे हुन्छ भोलि दिउँसो दुई बजेपछि बा आमाहरू कोही पनि हुनुहुन्न भोज जान्छन् उसले भने म केही बोलिनँ मलाई डर लागिरहेको थियो मैले केही बोले कि के सारा कुरा नष्ट भ्रष्ट हुन्छ सरिताको निर्दोष कोमलता चुरचुर हुन्छ उसको आँखाको त्यो विषादलाई मैले कोपरेको जस्तो हुन्छ तैपनि सायद मैले आफैलाई थाहा नपाउने किसिमले हुन्छ सूचक टाउको हल्लाएँ सरिताले मलाई एकछिनसम्म हेरी र भने उसो भाइ जाउँ त ऊ हिँडे म उसको पिठको बान्कीलाई र सारीबाट निस्केको ब्याथाको भारले थिचिएका खुट्टाको चाललाई हेरिरहेँ हेर्दा हेर्दै ऊ बाटोको अर्को मोडमा गएर रह हराए घर गएर म एक लामो सुस्केरा हालेर बिछौनामा पल्टेँ मानव म मा प्रसव वेदनाले भित्रभित्रै छटपटिरहेछु मानव म मा तीव्रतम स्थितिमा पुग्दैछु जसले मेरो जीवनलाई अर्कै मोडमा लैजानेछ र नयाँ अनुभूतिमा मलाई विलय गर्नेछ म हलचल नगरी पल्टिरहेँ मैले आफ्नो चारैतिर सरिताको लामो लामो सुस्केरा सुनिरहेँ भोलिपल्ट दिउँसो म कुनै रहस्य देखेर भयले स्तब्ध हुँदै र त्यही रहस्यले खिचिँदै निन्द्रामा हिँडेझै सरिताको घरमा पुगेँ त्यो घर जस्तो पहिले थियो त्यो त्यस्तै देखेर म एकछिन चुपचाप टोलाएर हेरिरहेँ मेरो मानसपटलमा त्यो घर अर्कै किसिमको भइसकेको थियो मलाई शङ्का लाग्यो त्यो घर सरिताको हो होइन सरिता झ्यालमा उभिएकी देखेँ म एक पाइला अघिल्तिर बढेर फेरि ठेङ्गा उभिएँ मलाई शङ्का लाग्यो त्यो त्यही सरिता हो होइन सरिताले मेरो मानसपटमा भटमा अर्कै रूप लिइसकेको जस्तो मलाई लाग्यो म घरभित्र घुसेँ र भर्याङ चढेँ र सरिताको सम्मुख परेँ अनि म अचानक निन्द्राबाट बिउजे जस्तो भएँ र सरिता र उसको चारैतिर भएको वास्तविकतालाई चकित भएर हेरिरहेँ सरिता त्यस्तै छ जस्तो पहिले थिए उसको अनुहारको कट त्यस्तै छ जस्तो पहिले थियो उसले त्यस्तै लुगा लगा लगाएकी छ जस्तो लुगा उसलाई पहिले मनपर्ने गर्दथ्यो खालि उसको आँखाको हेराइ मात्र बदलिएको छ उसले आफैलाई भने चाहिँ सुस्तरे भने घरमा कोही छैन म एक्लै छु हिजो तपाईँलाई भेट म झलासा भएँ हिजै मात्रै हो सरितासित बाटोमा भेट भएको मलाई लागेको थियो त्यो हिजो पनि पहिले पहिलेकै दिनहरूसँग मिसिएर अनन्त भएको छ मैले कान थापेर सुने तर उसले केही बोलेकी थिइनँ बोल्दा बोल्दै रोकेकी थिए म एकै झमकमा सरिताको नजिक पुगेर उसको हात समाएँ मैले भने सरिता हिँड हामी दुवैजना भागौँ सरिताको नाडीमा मेरो मुट्टी कसिँदै गयो मानव अलिकति फुस्के कि सरिता चिप्लेर मबाट हराउनेछ मैले उसको अनुहार पढिरहेँ उसको ओठ केही काँपेर चुप भयो र उसको सारा शरीरबाट निस्किए झै बेथा भरिएको सुस्केर रा निस्किरहेको थियो उसले मलाई तर साथसाथै केही प्राप्तिको आशाले रातो अनुहार लगाएर हेरिरहेको थिए मानव भर्खर उसको मगजभित्र मैले भनेको कुरा घुस्यो उसले झट्का दिएर आफ्नो हात छुट्याए र भने कहाँ मसँग भाग नै आजै मैले फेरि भने साथसाथै मलाई आवास भयो मैले चाहेको त्यो होइन मलाई आफ्नो स्वर आफ्नो लागेन सरिताले कराएर भने नाइ म खालि मूर्तिवत उसलाई हेरिरहेँ मलाई सन्चो भयो या अथा पीडाले घोच्यो मैले बुझ्न सकिनँ ना। उसको नाडी समाएको मेरो हात सुस्थ भएर झुन्डिरह्यो मलाई पुरा विश्वास लाग्यो यो नाइ सरिताको आफ्नै स्वरको शब्द हो त्यो त्यतिकै दृढ छ जतिको वास्तविक छ व्यावहारिक छ सरिता त्यो नाइबाट हट्न सक्दिन ना। र यो उसको अन्तिम शब्द हो तैपनि मैले आफूलाई छल्न खोजेको हो या वास्तविक हो हटबडाएको स्वरमा भने भागौँ भागौँ नत्र म सरिता अहिले हुतिएर पछिल्तिर हटेँ मानौ ऊ मेरो सामुबाट भाग्न चाहन्छे उसले फेरि परेबाट भने नाइ म केही नभोली सरितालाई हेरिरहे मलाई लाग्यो अब मेरो बोल्ने कुनै अधिकार छैन अब मेरो सोच्ने समेत अधिकार छैन म कुनामा ठडाइराखेको कु, मेजमा गएर थचक्क बसेँ सरिता अहिले मेरो आँखामा धमिलिएर गइरहेकी थिए ऊ मानव पातलो पर्दा पछिल्तिर छे र विवश खडा रहेकी छे म तन्द्रामा छु र त्यही तन्द्रामा ऊ अकास्मात प्रकट भएको जस्तो मलाई लाग्यो ऊ सुस्तरी मेरो सामु बढ्दै आइरहेकी थिए र क्रमशः उसको अनुहारपछि गर्दन गर्दनपछि स्तन मेरो आँखा सामान्यबाट हरायो मेरो आँखा उसको कम्मरमा आएर अडियो उसले सुस्तरी सुस्तरी बोलेको स्वर सुन्यो सत्य तपाईँ मलाई दोष नदिनुहोस् मलाई केही नभन्नुहोस् मलाई छोड्नुहोस् मलाई बिर्सनुहोस् म पनि तपाईँलाई म खिसिक्का हाँसेँ ऊ बोल्दा बोल्दै थामेँ सायद ऊ मलाई टोलाएर हेरिरहेकी थिए मैले हाँसोको व्यङ्ग्य हो या वेदनाको प्रकाशन हो बुझ्न उसले फेरि भने सत्य म तपाईँलाई त्यत्तिकै तर मेरा बा हुनुहुन्छ आमा हुनुहुन्छ म बाआमाको चाहिँ त दुखाउन्न मैले त्यसो गरेँ भने उहाँहरूको मैले कत्रो अपराध गरेकी हुन्छु मैले टाउको उठाएर सरितातिर हेरेँ मेरो आँखा उसित जुत्ता साथ उसले तुरुन्तै अर्कातिर हेरेँ ऊ अहिले एकदम चुपचाप भई र सुस्तरी हटेर फित्तामा अडेस लाग्न पुगे मैले बुझेको छु मेरो जात सरिताको जातभन्दा सानो छ सरिताको बाबु शिक्षित भए तापनि उसभित्र सामाजिक संस्कार जनित व्यवस्था हटेको छैन यो कुरा सरिता मलाई खोलेर भन्न सक्दैन अहिले मलाई अचानक विश्वास भयो हो जातको अस्तित्व छ र जातको अस्तित्व छ र म सानो जातको हुँ हो सानो जातको मात्र होइन म मा चरित्र भ्रष्ट पनि छु म सहरको एक नामोद बदमास पनि हो योभन्दा भत्ता सरिताको बाबुआमालाई चोट पर्ने कुरा अर्को के हुन सक्छ सरिताले मतिर हेर्दै नहेरी फेरि भने बाबुआमा कि एक्लि छोरी हुनु जस्तो दुःख केही पनि छैन म किन एक्लि छोरी भएँ म अलि सुन्ने नै गरी हाँसे ऊ फनक्क फन्की र मसँग आँखा जुधाउने साहस गर्दै भने बुझ्नुभयो मेरो बिहे हुने भएको छ यसै साल कुरा समेत छिनिसकेको छ म फेरि त्यस्तै गरी हाँसेँ मेरो हाँसो देखेर ऊ एकछिन वालल परी अनि सुस्तरी सुस्तरी ऊ मेरो नजिक आएर भने के गरौँ मैले बिए नगरी भएन म मेरा आमा बाबु कि छोरी भने पनि छोरो भने पनि एक्लै अहिले म हाँस्न सकिनँ सरिता कस्तै हो बुझ मैले चाहेको त्यो हो होइन त्यो होइन त्यो मात्रै होइन म मा कसरी उसलाई त्यो कुरो सम्झाउँ जुन मैले आफैले बुझेको छैन सरिताको सारीको छेउले मेरो मुखलाई स्पर्श गर्यो र उसको खुट्टाले मेरो खुट्टालाई हल्का धक्का दियो उसको आवाज यसरी सुस्केराले भिजेको थियो कि मलाई लाग्यो मैले उसलाई समाएर सुमसुमाउनै पर्छ तर मेरो हात उठेन मलाई आफै देखेर डर लागिरहेको थियो कहीँ मैले उसलाई सुमसुमाउँदा सुमसेमाउँदै यस्तरी समाउला कि ऊ फुल कुल्चिए झैँ कुल्चिए कि र उसको कौमा रे टुटेर फुटेर नष्ट भ्रष्ट होला सरिताले मेरो अनुहारलाई निर्निमेष दृष्टिले हेरिरहे र भनी रह आज घरमा कोही पनि छैन म मा आश्चर्य मानेर उनलाई हेर्न लागे उसले मुख रातो पारि मेरो हात यन्त्र चली चाहिँ बिस्तारै बढ्यो र उसको हातलाई स्पर्श गर्यो उसको हात तातो थियो उसले हात हटाएन मैले त्यस्तै बिस्तारै उसको हात समाए उसले हात त्यस्तै रहन दिए उसले भने कोही आउला मेरो हातको पकड बिस्तारै शिथिल हुँदै गयो र उसको हातबाट छर्यो र हावामा झुन्डिरह सरिताको अनुहारमा नैराश्य व्याप्त भए झै निरो भयो ऊ बिस्तारै मतिराबाट हटी र केही पर पुगेर भने तपाईँ मलाई जे मन लाग्छ गर्नुहोस् अनि तपाईँ जानुहोस् बामाहरू आउनुहुन्छ नत्र सरिताको आवाज केही रिसाए झैँ केही झर्के झैँ थियो तर मैले उसलाई स्पष्ट बुझेँ ऊ मलाई एकैछिनको लागि भए पनि आत्मसमर्पण गर्न चाहन्छे अङ्ग प्रत्यगलाई सुम्पेर एकैछिनको लागि जिन्दगीमा एकैचोटि भए पनि आनन्द दिन चाहन्छे म फेरि त्यस्तै खिसिक्का हाँसे उसले अहिले मैले हाँसेको देखिनँ ऊ बिछनोमा बसी र मलाई हेरी ऊ त्यस्तै बसिरहे मानव ऊ मलाई धेरै दिनदेखि अनन्तकालदेखि पर्खिरहेछ मलाई यस्तो लाग्यो ऊ पनि एकैछिनको लागि जिन्दगीमा एकैचोटि भए पनि मेरो शरीरको उपभोग गर्न चाहन्छे म मेजबाट उठेँ र अघिल्लोतिर बढेँ उसले वेदनाले भरिएको लामो निश्वास फेरि र त्यो निश्वास क्रमशः छिटो हुँदै गयो म सरिताको शिरको कालो रौँ छुप्पामा अड्केको क्लिपलाई हेरिरहेँ उसले आँखा भुइँमा ओह्रालेकी थिए त्यसै उभिरहँदा मैले सोचेँ हो जिन्दगीमा एकैचोटि भए पनि सरिताको शरी शरीरको उपभोग मैले गर्नुपर्छ तर मैले सरिताको शरी नाङ्गो शरीरलाई देखेको छैन जिन्दगीमा एकैचोटि भए पनि उसको सर्वाङ्ग नाङ्गो शरीरलाई तृप्तिपूर्वक हेर्नुपर्छ र सर्वाङ्ग नाङ्गी सरितालाई स्पर्श गर्नुपर्छ मैले भने लुगा फोका नाङ्गो हो उसले मलाई टाउको उठाएर पुलुक्क हेरेँ एकछिनपछि उसले भने हुन्छ लौ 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 भन्दै उसले चोलाका टाकहरू खोली हेर्दा हेर्दै उसको चोलो बदनबाट उब्कियो अनि सारी फुस्कियो र पेटीकोट छ ऊ सर्वाङ्ग नाङ्गो भई मेरो आँखा अघितिर अब सरिता छे ढाकछोप नगरिएकी वास्तविक सरिता लुगाको भ्रान्तिलाई फ्याँकेकी सरिताको समग्रता छ सरिताको पवित्रता छ तर साथसाथै सरिताको त्यो नाङ्गो पवित्र शरीर कति करुण छ दयनीय छ मैले चलमल नगरिकन ना त्यो नाङ्गो शरीरलाई हेरिरहेँ सरिता बिछौनामा पल्टेँ र मलाई पर्खिरहे म अझै अघिल्तिर बट्न सकेको थिएन र त्यसै टोलाएर रा हेरिरहेको थिएँ अनि अचानक मेरो मनमा हुरीको झोका झैँ भएर यो विचार रन्थनी लाग्यो मैले सरितासित यति मात्रै चाहेको होइन मैले यति मात्रै चाहेको होइन यति मात्रै होइन मेरो आँखा अघिल्लोतिर ती मैले उपभोग गरेको गुप्त ठाउँहरूका धेरै किसिमका सुवास्नी मानिसहरूका विभिन्न नाङ्गा शरीरहरू एकपछि अर्को गर्दै आउन लागे म रन्थनी बस्न खोजेँ सरिता त्यति मात्रै होइन ती, हो ना? ती अङ्गहरूका नाङ्गा शरीर जति मात्रै होइन शारीरिक उपभोगको अनुभव मैले प्रशस्त पाएको छु मैले त्यति अनुभवको लागि मात्रै सरितालाई प्रेम गरेको होइन पाउन खोजेको होइन बासना र लिप्सा मभित्र पटक्कै पैदा भएन म नपुङ्सक भएर त्यस्तै हेरेको हेरे खडा रहे म निराश खडा थिएँ बखत अकस्मात बिजुलीको चमक चाहिँ मलाई आवाज भयो मैले सरिताको अनन्त गहिराइभित्रको वास्तविक सरितालाई पाउनु छ उसको शरीरभन्दा परको सरितालाई शरी पाउनु छ उसको अनुअनुमा व्याप्त सरितालाई पाउनु छ अझ उसको वास्तविकताको सार रूपको सरितालाई पाउनु छ मैले त्यस्तै निराश भएर सोचेँ तर त्यो पाउन म यो जन्ममा सक्दिनँ त्यसकारण हामी दुवैले मर्नुपर्छ मृत्युपछि हामी परम्परालाई प्राप्त गर्नेछौँ परलोकमा प्राप्त गर्नेछौँ अहिले म एकदम शिथिल भएर बसेँ त्यसै बखत सरिता मलाई हेरेर मुस्कुराए फेरि म एकदम उठेँ मलाई एकदम लाग्यो सरिताको समग्रता त्यही एउटै मुस्कानमा केन्द्रीभूत छ म त्यही बेगमा सरिता निर पुगेँ अहिले सरितामा भएको त्यो मुस्कान एकदम गायब भयो त्यही मुस्कान नै सरिताको सार हो म त्यही मुस्कानलाई पक्रन चाहन्छु मैले दुवै हातले सरिताको गर्दन समातेँ मलाई फेरि त्यसै त्यसैवखत एकदम आवाज भयो त्यो मुस्कान सरिताको त्यो सार यति अमूर्त छ कि म यस जन्ममा यस लोकमा कुनै हालतमा पनि पक्रन सक्दिनँ मेरा दुवै हात सरिताका गर्दनमा कसिए मेरो शरीरको अङ्ग प्रतङ्गमा रहेको सारा प्राण ती दुवै हातमा जम्मा भएको मलाई लाग्यो सरिताको हातले मेरो हातलाई हटाउन खोजे जस्तो मलाई लागेको थियो तर त्यो हात एकैछिनपछि विवश भएर झरे जस्तै पनि लाग्यो सरिताको आँखा डरले विवश भएर मलाई हेरे जस्तो पनि लागेको थियो त्यस्तै एकछिनपछि पत्थर झैँ विवश टोलाएका टोलै नै भएको पनि लाग्यो मेरा इन्द्रियका अरू भाग चेतना सुन्ने भए र सारा चेतना सोरिएर हातमा जम्मा भएको थियो पछि सरिताको घरदनमा कसिएको हात कसिँदा कसिँदै त्यसैको प्रतिक्रिया स्वरूप झैँ भएर फुस्कँदै गयो र एकछिनपछि एकदम फुस्कियो मैले उठेर सरितालाई हेरेँ होइन त्यहाँ अब त्यो नाङ्गो शरीरमा सरिता छैन त्यो अनुहारमा त्यो शरीरमा मृत्यु पोतिएको थियो मैले त्यो शरीरलाई बिस्तारै छामिरहेँ त्यो मृत भइसकेको थियो सरिताको सार आफ्नो शरीरलाई छोडेर हिँडिसकेको थियो तैपनि मैले त्यो नाङ्गो शरीरलाई एकछिनसम्म माया ममता र दयापूर्ण भावले हेरिरहेँ र बिस्तारै बसेर सुम्सेमाएँ बिचरा त्यो शरीरले यतिका समय त्यो पवित्र सरिताको सारलाई आफूभित्र राखेर हुर्किएको थियो र अहिले टुहरो झैँ फालिएको छ म उठेँ अब मैले मा मर्नुपर्छ म एकछिन चुपचाप उभिएर आफ्नो शरीरको सारलाई हृदयगम गर्न खोजेँ आफ्नो सारलाई सरिताको सारसँग मिलाउनु पर्छ मेरो सारले सरिताको सारलाई प्राप्त गर्नुपर्छ र सरिताको सारले मेरोलाई एकछिन चुपचाप उभिएपछि मलाई आफ्नो सार पुरा हृदयङ्गम भएको विश्वास भयो मैले आफ्ना दुवै हातले सरिताको गर्दन किचे चाहिँ किचेँ तर मलाई लाग्यो मेरो गर्दन फलाम जस्तै साह्रो छ म आफ्नो बेवाकुपी देखेर केही मुस्कुराएँ यसरी आफूलाई म मा मार्न सक्दिनँ मैले यताउति हेरेँ मैले त्यहाँ कोठामा त्यस्तो कुनै कुरा देखिनँ जसले मलाई मार्न सकोस् र मलाई एकदम हटबडी पैदा भयो ओहो कत्रो भुल मैले हतियार ल्याइन छु अहिले नै एकछिन पनि ढिलो गर्नुहुन्न म मर्न मैले सोचेँ यो सोच्ना साथ म एकदम हात्ती कोही आयो भने र मैले मर्न पाइनँ भने मैले फेरि कोठाको चारैतिर हेरेँ कुक्या त्यहाँ डोरी छ म कस्तो उस्छु मैले भर्खर त्यहाँ तन्काएको डोरी देखेँ जुन सरिताको चोलो र फरियाले छोपेको थियो म उफ्रेर त्यहाँ पुगेँ र ती सब लुगाफाटो फालेर डोरीलाई ताने तर डोरी निस्केन बल गरे तै पनि फुस्केन त्यो डोरी दलानमा दुईतिर लामो किलामा कसेर काँठो पारेर त्यसको दुवै छेउ बाँधेको रहेछ मैले झट्ट मेच ल्याएर त्यहाँ राखेँ त्यसमा उभिएर त्यस डोरीलाई फुकाल्न खोजेँ तर हात गाँठोमा अल्मलिरहेको थियो म फेरि हात् थिएँ त्यसैवखत मेरो मनमा झ्वास लाग्यो सरिताको सार धेरै पर पुगिसक्यो भनेर पछ्याउँदा पछ्याउँदै मैले पक्राउन सकिनँ भने मेरो औँलाहरू डोरीमा अल्मलिरहे मात्रै गाँठो फुकाल्न सकेनन् मैले सहाराको याचना चाहिँ सरिताको लासलाई हेरेँ त्यो लास त्यस्तै नाङ्गै परिरहेको थियो सरिताद्वारा परित्यक्त भएर त्यो लास निर्लिप्त भएर सुतिरहे थियो मलाई ज्वास सरिताप्रति करुणा पैदा भयो त्यति राम्रो शरीरलाई छोडेर उसले जानु पर्यो अनि अचानक म झस्केँ र मेरो हात डोरीबाट हट्यो बिजुली चम्के झैँ मेरो मनमा यो विचार पैदा भयो यदि स्वर्ग पनि छैन नर्क पनि छैन पर्लुक पनि छँदै छैन भने मेरो मुटुमा कसैले छुरा धसेको झैँ करा झैँ उहुँ गरेर त्यो मेचमा थचक्क बसे मेरो मुटुमा कसैले छुरा धसेकोले करा झैँ उहुँ गरेर त्यो मेचमा थचक्क बसे म मेचमा त्यसै टोलाइरहेँ सरिताको सार खण्ड खण्ड भएर भौतिक जगतका तत्त्वहरूमा विलिन भयो भने म कसरी पाउन सक्छु त्यो सरितालाई मेरो सार पनि त खण्ड खण्ड भएर सरिताको जस्तै गरेर भौतिक जगतका तत्त्वहरूमा मिल्नेछ त्यो फेरि सारको खण्ड खण्ड मेरो र सरिताको एकै ठाउँको तत्त्वमा विलिन होला भन्ने के विश्वास छ सम्भव छ मेरो चाहिने अमेरिकाको लोहा र सरिताको चाहिने नेपालको लोहामा मिल्ला त्यस्तै मेरो चाहिने नेपालको क्याल्सियममा र सरिताको चाहिने रुसको क्याल्सियममा मिल्ला फेरि त्यस्तै मेरो चाहिने नेपालको हाइड्रोजनमा सरिताको चाहिने भारतको हाइड्रोजनमा मिल्ला त्यस्तो भयो भने हाम्रो परस्परको सारको सम्मिलित कसरी हुनसक्छ मेरो आँखाको सामान्य सरिताको लास त्यस्तै निर्लिप्त थियो लास सँगसँगै म टोलाइरहेको थिएँ यदि सरिता धानमा रहेको चामल जस्तै मात्रै हो र चामल जस्तै कसैको पेटमा गएर पचेर केही अंश रगतमा मिसिने र केही अंश बिष्टा भएर निस्किने जस्तै सरिताको सार सरिताको हातमा सरिताको प्राण हो भने फेरि चामल भएर प्रकट हुन आकस्मिकतालाई पर्खेर अनन्त समय लागे चाहिँ सरिताले सरिताको रूप पाउन अनन्त समय लाग्ने हो भने म मरेपछि म पनि चामल जस्तै सरिता जस्तै हुने हो भने या त हाम्रो परस्परको मिलन सम्भव छँदै छैन या छ भने यो विश्वको सृष्टि चाहिँ अनन्त समय लाग्नेछ यो होइन यो होइन म कराएर उठेँ तर फेरि म थचक्क बसेँ यो यस्तो हो यो यस्तै हो सरिताको निर्लिप्त शरीर त्यस्तै निर्लिप्त थियो र अहिले मलाई लाग्यो सरिता साँच्चैकै मरिसके मैले सरिताको त्यस शरीरलाई त्यसै हेरिरहे मैले आँखा समेत झिमिक्क गरेन मलाई पूर्ण विश्वास भयो म सरितालाई पाउन्न मेरो सारा शरीर कर्तव्य शून्य प्राण शून्य झै भएर टोलाएको टोलाइ नै रह्यो यसरी कति समय बित्यो म भन्न सक्दिनँ पछि म पक्रिएपछि मलाई होस आयो म जिउँदैछु र सरिता मेरो हातद्वारा मारि सरिताको हत्या मैले गरेँ म ज्यानमा रहँ अझै पनि टोलाएर बसिरहन्छु मभित्र त्यस्तो शङ्का त्यस्तो अविश्वास कुन नियतिको षड्यन्त्रले पैदा गर्यो र किन मैले अड्डामा यही कुरा कराएर भने तर सबै हाँसे सरिताको बाबु अझै रोइरहेको थियो पछि उसले मलाई भन्यो तैँले त्यति लुगा फाटो गहना लिनलाई छोरीलाई मार्नु पर्थ्यो मसँग मा मागेको भए दिने नै थिएँ मैले यति हार खाएको थिएँ कि म हाँस्न समेत सकिनँ मलाई बौलाएको सम्झेर ज्यान सजाय दिएन मैले कति अनुनय विनय गरेँ र ज्यान सजाय पाउन जान जान मारेको हुँ भने तर मलाई मर्नबाट पनि वञ्चित गरियो म अझै बराबर यो सोच्छु हे ईश्वर यदि तिमी छौ भने मभित्र यस्तो शङ्का किन पैदा गर्यो मलाई स्वर्ग नर्क परलोक अर्को जन्मप्रति अविश्वास किन पैदा गर्यो यत्रो यत्रो घातक अविश्वास कथा मैले सरिताको हत्या गरेँ कथाकार गोविन्दबहादुर मल्ल कोठाले लागौँ कथाकार गोविन्द बहादुर मल्ल गोठालेका विषयमा केही जानकारीतर्फ बहादुर मल्ल गोठाले जसको जन्म काठमाडौँमा विक्रम सम्मत उन्नाइस सय उनासीमा भएको थियो नेपाली भाषाका प्रसिद्ध साहित्यकार हुन् र उनले कथा लेखन उपन्यास लेखन र नाटक लेखनमा विशेष प्रसिद्धि पाएका छन् उनी आधुनिक नेपाली कथा क्षेत्रमा गुरुप्रसाद मैनाली विश्वेश्वर प्रसाद कोइराला र भवानी भिक्षुपछि उदयका अर्का उत्कृष्ट कथाकार का हुन् गोठालेले आफ्नो कथामा सामाजिक परिवेशको सशक्त चित्रण गरी मैनालीद्वारा प्रवृत्तित आधुनिक नेपाली कथाको सामाजिक यथार्थवादी कथाधारासँग पनि साइनो गाँसे भने कुनै खास सामाजिक पृष्ठभूमि भएका पात्र पात्रका अवचेतन मनमा अनेक थरी भावनाहरूको मनोवैज्ञानिक चित्रण गरी उनले कोइराला भिक्षुको मनोवैज्ञानिक कथाधारलाई आफ्नोपन समेत झल्काई अघि बढाए उनको पहिलो प्रकाशित कथा त्यसको भाले हो र यो उन्नाइस सय सन्तानब्बे सालमा शारदा पत्रिकामा प्रकाशित भएको थियो उनले कथा यात्रा चालु छ लगभग छ दशक लामो आफ्नो कथा यात्रामा गोठालेले निकै कथा लेखे र उनका प्रकाशित कथा कथासङ्ग्रह कथै कथा प्रेम र मृत्यु रहेका छन् उनी मुख्यतः मनोवैज्ञानिक कथाकार नै हुन् र उनका कथामा कुनै खास सामाजिक पृष्ठभूमि भएका पात्र पात्रको बाल मनोविज्ञानको साथसाथै कामवृद्धि विक्षिप्त अपराधवृद्धि आदि जस्ता मनोभावका सामान्यता असामान्यताको प्रभावकारी चित्रण पाइन्छ दर्शक तथा श्रोतावृन्दहरू कथा सम्बन्धी प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौँ हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो सेती गाई पानी खान गाई फर्केर आउँदा राति भई के हो यस प्रश्नको सही उत्तर आएको छ सेलरोटी पकाएको अब लागौँ आजको गाउँ खाने कथातर्फ आजको गाउँ खाने कथा रहेको छ इन्द्रिनी खोला छिन्द्रिनी पानी बेताले बुढाको बौलाउने बानी के हो प्रश्न एकपटक फेरि इन्द्रिनी खोला छेन्द्रिने पानी बेताले बुढाको बौलाउने बानी के हो यस प्रश्नको उत्तर तपाईँलाई था थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौँ हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ विष्णु उप्रेतीज्यू लेख्नुहुन्छ जमिन भाइको मिठो स्वर अनि रोचक कथा दिनभरिको थकान मेटाउने औषधि नै हो भन्नुहुन्छ धन्यवाद महाश्रीज्यू लेख्नुहुन्छ नमस्कार जुझल्पा आदरणीय जमिन सर साह्रै नै राम्रो कथा जमिन सर म पनि भाइटिकाको अवसरमा लाखौँ लाख शुभकामना छ हामी सब श्रेष्ठ जनकै तर्फबाट भन्नुहुन्छ धन्यवाद तपाईँलाई पनि शुभकामना रहेको छ प्रेम मगरज्यू लेख्नुहुन्छ नमस्कार जमिनजी जानकारीको लागि धन्यवाद कथा धेरै राम्रो छ हजुरको जादुमय वाचन शैलीलाई मुरीमुरी नमन भाइटिकाको हार्दिक शुभकामना उत्तर सेलरोटी भन्नुहुन्छ सही उत्तर रहेको छ त्यसै गरी पुष्पराज जोशीज्यू लेख्नुहुन्छ ह्याप्पी भाइटिका तिहार सर भन्नुहुन्छ तपाईँलाई पनि ह्याप्पी भाइटिका त्यसै गरी कान्छा लामाज्यू लेख्नुहुन्छ साह्रै राम्रो लाग्यो जमिन सर त्यसै गरी तुलसा सावाज्यू लेख्नुहुन्छ सेलरोटी पकाएको हो दा हजुरको यो कथा धेरै राम्रो लाग्छ थ्याङ्क यू भन्नुहुन्छ धन्यवाद सेलरोटी सही उत्तर रहेको छ दिलुसा लिम्बूज्यू लेख्नुहुन्छ आजको आन्सर चाहिँ सेलरोटी पकाएको होला दाजु भन्नुहुन्छ सही उत्तर युजर एन्टीज्यू लेख्नुहुन्छ जमिन सर ह्याप्पी तिहार यसको आन्सर सेलरोटी पकाएको भन्नुहुन्छ सही उत्तर त्यसै गरी मादी घिमिरेज्यू लेख्नुहुन्छ सेलरोटी पकाएको सही उत्तर टिकारामज्यू लेख्नुहुन्छ सेल पकाएको सही उत्तर आएको छ कमेन्ट गरिदिनु हुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्नुहोला भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस् नमस्कार